साँच्चै नै यति धेरै गाह्रो हुनै पर्छ र यो भिडियो बनाऊ नबनाऊ भइरहेको थियो। आज मन खिन्न छ। हिजो बिहान उठेँ, अब त्यतिकै अब चिया खाँदाखेरि कफी खाँदाखेरि बिहान कसैले मेरो नाम मेन्सन गराएर रहेछ एउटा भिडियोमा, जहाँ चाहिँ नि मलाई ट्रोल गरिएको रहेछ, मेरो एउटा भिडियो लगाएर अर्को भिडियोमा जोडिएको रहेछ होइन। अनि त्यहाँको कमेन्टहरू हेरेँ म त, ओहो, मान्छेहरूको सोच्न सक्ने क्षमता कस्तो हुँदो रहेछ भन्ने भयो है। अनि साथीहरू भन्नुहुनु भएको थियो होइन कि त्यसरी भिडियो बनाएको छ, हामीले त गाली गऱ्यौँ यताउता भनेर, म त के भन्नुभएको छ भने मलाई थाहा थिएन कि एउटाको फोटोमा लगाएर त्यहाँ एउटा अर्को भिडियोलाई लगाएर जोडेर यसरी ट्रोल गरेको रहेछ भनेर। अनि हिजो बेलुका अब सुत्जानुभन्दा अगाडि खाना खाएपछि एकछिन यसो हेरिरहेको थिएँ मेरो फर यु पेजमा चाहिँ नि, म युजली त्यति नहेरेर आएको, तर त्यो हेरेर कुरा ठ्याक्कै त्यो ट्रोल गरेको भिडियो चाहिँ आइपुग्यो मेरोमा। मेरै भिडियो चाहिँ मलाई नै ट्रोल गरेर, अनि त्यहाँको अराउन्ड 1100 बढी कमेन्टहरू थियो कि। अनि मलाई त्यो हेर्दाखेरि त होइन, बिचरा कठै त्यो भिडियोमा भएको मान्छे देखेर चाहिँ मलाई दया लाग्यो, माया लाग्यो कि, किन आफूले आफूलाई त्यो ठाउँमा राखेको होला, किन आफूले आफूलाई अरूको गाडी प्रस्तुत गरेर चाहिँ आफूलाई त्यो भनरेबल बनाएको होला, त्यो केटीलाई के नपुग्दो थियो होला र यो गरिराख्नु पर्ने के जरुरी थियो होला र भनि आएँ कि। मैले आफूलाई अलग गाएँ कि त्यो चित्रमा, भिडियोमा त मेरै भिडियो थियो होइन, तर मैले यसो हेर्दाखेरि बाहिरबाट साँच्चै नै यो केटीलाई के नपुग्दो छ र किन उसले गरिराख्नु परेको छ र। वा हो क्या, साथीहरू भन्नुहुन्छ सोसियल मिडियामा आएपछि यस्तै त हो नि, यस्तै त हो नि, त्यो सबै कुरा बानी पर्नुपर्छ कि, कमेन्ट अफ गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुहुन्छ होइन, तर सोसियल मिडियामै अहिले बोली पनि हुन्छ क्या। अनि एकले अर्कोलाई त्यो त्यसरी प्रतिक्रिया दिने, एकले अर्कोलाई त्यसरी नराम्ररी नराम्रा अपशब्दहरू त्यसरी गाली गर्ने, त्यस्तो भयानक भयानक कुराहरू भन्ने कसले पर्मिसन अनुमति दियो अरूहरूलाई के। नराम्रो कुरा त जसले पनि बोल्न सक्छ, नराम्रो कुरा बोल्न नसक्नु पो त तपाईँकोमा भएको अनुशासन हो नि, हुर्किएको वयस्क भएको बच्चाहरूले त पाटपुट यताउता के गर्नु हुन्छ के गर्नु हुँदैन थाहा हुँदैन, गर्छन् बिस्तारै सिक्दै जान्छु गर्नुहुन्छ गर्नु हुँदैन भनेर, तर हुर्किसकेपछि अर्को मान्छेलाई मैले अनि त्यो क्यारेक्टरलाई हेरेँ, त्यो भिडियोमा भएको क्यारेक्टर त मै थिएँ भनौँ, अनि मैले आफूलाई अलग गाएँ कि, डज इट वर्थ इट। अहिलेसम्म मेरो आँखाबाट आँसु आएको थिएन क्या, अहिलेसम्म क्या त्यो भिडियो हेर्दाखेरि चाहिँ मलाई त्यो कमेन्टहरू पढ्दै गएपछि हुँदैन थियो, मेरै गल्ती हो मेरो गल्ती, अब गाली गर्नेको गल्ती होइन है, त्यहाँ चेपाती लेख्नेको गल्ती हुँदैन, जसले हेऱ्यो नि अनि आफूलाई प्रति ए इट वाज लाइक वाव, आँखाबाट पनि आँसु आयो कि, रोएर त बसिनँ तर वाव, के नपुग्दो छ र तँलाई। एउटा मान्छेले, म त अझ त्यो ठाउँ, मसँग त मेरो सपोर्ट सिस्टम छ, म आफैले सबै कुरा छ है, म अनि सोध्छु कि अरू दाजुभाइ दिदीबहिनीहरूलाई कसरी मान्छेहरूले बुली गरेर मर्न पनि बाध्य गराउने अवस्था पनि आइरहेको हुन्छ भनेर क्या। एउटा सानो गल्ती भएको पनि हुँदैन कि, उनीहरूले ठानेको मैले केही गरेको पनि थिएन, त्यतिकै लिएर आएर अर्कोले मुछेर लिएर आएर भाइरल बनाइदियो, राम्रो नराम्रो जेवा पनि मार्केटिङै भयो, मलाई त केही भएन होइन, एडभर्टाइजै भयो तर के सोच्न बाध्य भयो भने साँच्चै नै यो कहिलेसम्म यसरी सहेर बस्ने र कहिलेसम्म किन गरिराख्नुपर्छ र। समाजमा चेन्ज लिएर आउनको लागि, समाजमा अलिकति फरक केही गर्नको लागि, जनचेतनाको लागि के सबै सङ्घर्ष गर्नु जरुरी छ र, यस्तो दुःखबाट जानु जरुरी छ र, यस्तो पीडाबाट जानु जरुरी छ र। भनेर चाहिँ मलाई सोच्न बाध्य गरायो क्या, त्यो लेखिरहनु भएको भाइ भाइहरूको, कसै कसैको भाइको बहिनीकोहरूको प्रोफाइलमा पनि गएर हेरेँ होइन,
उनीहरूले आफूले आफूलाई के सोचिरहेका छन् भन्ने पनि लाए, दया पनि लाग्यो उनीहरू देखेर, हो कति धेरै काम गरौँ छ जस्तो पनि लाग्यो। फेरि त्यही समयमा चाहिँ त्यो केटी देखेर पनि होइन, त्यो क्यारेक्टरलाई देखेर पनि मलाई माया लाग्यो होइन। अनि दिन मैले आज मन खिन्न भइराख्यो के, साँच्चै नै यो ठुलो प्लेटफर्म छ, यहाँ पोस्ट गरेको कुराहरू सबैतिर यताउता हुन्छ, अब चाहिँ नि दोहोऱ्याएर सोच्नुपर्ने बेला भएछ भन्ने सोचेँ कि। एउटा मान्छेले अर्को मान्छेलाई कसरी ट्रिट गर्छ भनेर, कति साथीहरूले गएर डिफेन्ड पनि गर्नुभएको छ, थ्याङ्क यू। र त मलाई थाहा छ सबैजनाले एकदम धेरै माया गर्नुहुन्छ, सबैजनालाई खाँचो पनि छ, तर के को कस्टमा धेरै नै निकालिसकेँ भिडियोहरू, करिब करिब 45,000 जति नै पुग्न लाग्यो होला। र रोकिनुपर्छ यस्तो खालको, कसैले गाली गर्यो भने अर्कोले बढाइ बढाइ वा वा गरेर जे पायो त्यही लेखेर होइन, त्यस्तो मान्छेलाई कल आउट गरिदिनुपर्छ। तपाईँहरू सबैलाई नमस्ते।